क्वेसन नम्बर 6 को हेर त। क्वेसन नम्बर 6 मा के भनेको छ भने हिजोको जस्तै नै हो। ओभरअल मेम्बरमा यहाँ फ्री डायग्राम बनाए हुन्छ, नबनाए पनि हुन्छ, किनभने यो इन्ड र यो दुईटै इन्डमा के छ, टेन्साइल फोर्स छ नि, बीचमा कुनै पनि लोड छैन भने पुरै मेम्बरमा के आउँछ, टेन्साइल फोर्स आउँछ हैन। अब यसमा हामीलाई यङ्स मोडुलस अफ इलास्टिसिटी दिएको छ र हामीले यहाँ गर्नुपर्ने के हो त भने यो सुरुको मेम्बर चाहिँ एबी मान्ने हो भने यो बीचको चाहिँ के छ, ट्यापिङ सेक्सन टाइपको छ। ट्यापिङमा पनि अब हामीले फर्मुला कसरी लगाउने भन्ने कुरा हामीलाई थाहा छ हैन। अब 4pl/πd² हुन्छ भने उतापट्टि ट्यापिङमा चाहिँ πd1 * d2 हुन्छ। अब यसमा बीचमा पनि लोड थियो भने हामीले त्यही अनुसार हिजोको जस्तै कन्सेप्टमा फ्री डायग्राम बनाउनु पर्यो हैन। बीचमा लोड छैन, त्यो हुँदाखेरि चाहिँ अब हामीले सिधै सल्भ गर्न सक्छौं। ल यसको एन्सर निकाल्दा त कसरी गर्न एन्सर आउँछ, कति आउँछ निकाल्दा त। कति आयो? एबी बीसी सीडी तीनटैको निकाल, टोटल निकाल, टोटल जोड। $13.474 एबी को चाहिँ यति आयो होला, चेक गरेर। बीसी को भयो, सीडी को भयो, टोटल डिफरेन्स सबै टेन्साइल छ। यसको चाहिँ 13.473 आयो हैन। ठीक छ। अब यसमा डेरिभेसन बल्ल गर्ने होला नि, बुझिन? डेरिभेसन गरेर अनि बल्ल गर्ने होला नि। त्यो त डेरिभेसन त हामीले गरिसक्यो नि त। बीसी को लागि चाहिँ डिराइभ गर्नु पर्यो के है। बीसी मेम्बरको लागि चाहिँ डिराइभ गर्नु पर्यो। ल त्यसपछि एनिमेसन इभ्यालेन्स के हो, क्वेसन नम्बर 7 मा छ हैन। 7 मा हामीलाई ल यो क्वेसन नम्बर 7 मा हामीलाई कसरी दिएको छ भने एउटा सोलिड कोन दिएको छ है। कोनको पनि डिराइभ गर्नुपर्ने छ। यो त्यहाँ कसरी त्यसको चाहिँ इलोङ्गेसन कति हुन्छ त्यो डिटरमाइन गर भनेको छ हामीलाई।
यसको कोनको बेसको डायामिटर हामीलाई डी दिएको छ हैन, अनि यसको लेन्थ हामीलाई एल दिएको छ र इलास्टिसिटी ई दिएको छ, यसको वेट डेन्सिटी गामा दिएको छ। डिटरमाइन द इलोङ्गेसन अफ द बार ड्यू टु इट्स ओन वेट भनेको छ हैन। अब यहाँनिर के गर्नु पर्यो त भन्दा यसको सेल्फ वेटको कारणले आउने इलोङ्गेसन कति हुन्छ डिटरमाइन गर भनेको छ है। अब हामीले के गर्नु पर्यो त भन्दा यस्तो खालको आएको छ भने यसलाई हामीले एउटा सेक्सन मान्नु पर्यो। यतापट्टिको फिगरमा हेरौँ त, मैले एउटा सेक्सन माने एक्स डिस्टेन्स, यसको स्ट्रिपको लेन्थ एक्स छ, अनि यो एवाई छ, यो भर्टेक्सबाट यसको हाइट चाहिँ वाई छ होला। वाई भन्ने बित्तिकै यो स्ट्रिपको थिकनेस कति हुने भयो, डिवाई हुने भयो। डिवाई को लिमिट चाहिँ 0 टु एल हुने भयो। अब यतापट्टि मैले यसरी माने, यो कुरा बुझिन्छ कि बुझिन्न, यो वाई सेक्सन तलपट्टिको पार्टको जुन वाई सेक्सन छ त्यसको वेट चाहिँ मैले डब्लुवाई माने, अनि यो डब्लुवाई छ भने माथि नि के हुन्छ, डब्लुवाई नै हुन्छ, किनभने यो चाहिँ फ्रीली सपोर्टेड छ, क्यान्टिलिभर टाइपको छ नि, भनेपछि माथि जति यो यसको वेट छ त्यति नै रियाक्सन आउने हो। अनि यसको बेसको डायामिटर हामीले एक्स मानेका छौँ र त्यो वाई डिस्टेन्समा छ, र यो स्ट्रिपको थिकनेस डिवाई छ, यसको एरिया हामीलाई एवाई भनेर मानेका छौँ होला, यसरी मानौँ। र अब यसपछि हामीले के गर्छौँ त भन्दा त्यो स्मल स्ट्रिपमा आउने इलोङ्गेसन कति हुन्छ त भन्दा हामीलाई के थाहा छ त भन्दा वेट इक्वल्स टु के हो त, गामा इन्टु भोल्युम हो, भोल्युम इन्टु गामा हो हैन। त्यो स्मल स्ट्रिपको भोल्युम निकाल्ने हो भने कति हुन्छ त भन्दा गामा भइहाल्यो 1/3 पाई आर स्क्वायर, बेसको एरिया हैन इन्टु हाइट हो हैन। यो मुनिपट्टिको वेट जो डब्लुवाई निकाल्नु पर्यो नि, जति छ त्योभन्दा मुनिपट्टिको वेट भनेको यसको हाइट चाहिँ वाई छ, बेसको डायामिटर एक्स थियो भने यसको रेडियस त x/2 हुने भयो, त्यो भनेको पाई आर स्क्वायर इन्टु एच भनेर हामीले कोनको भोल्युमसँग हामीले चाहिँ त्यसलाई बराबर मान्छौँ। त्यसो हो भने कति भयो त भन्दा, अथवा सिधै यसलाई के गर्न सकिन्छ भने यो बेसको एरिया चाहिँ एवाई हो हैन, यो बेसको एरिया भनेको एवाई भनेर मान्दा नि हुन्छ, र इन्टु वाई भयो। अब त्यसो हो भने हामीले के गर्न सक्छौँ त भन्दा यो स्मल स्ट्रिपमा आउने इलोङ्गेसन, यो स्मल स्ट्रिपमा आउने इलोङ्गेसन त के हो त भन्दा डिवाई हो। त्यो डिवाई भनेको के हो त, पिएल/एई हो, पिएल/एई हो। अब यसको पी कति छ त भन्दा डब्लुवाई हो, यहाँ आउने यो डब्लुवाई हो, अनि यसको लेन्थ कति हो त डिवाई हो, डिभाइड बाई यसको एरिया कति हो एवाई हो इन्टु ई हो। भनेपछि यसरी हामीले कुनै पनि स्मल स्ट्रिपमा आउने इलोङ्गेसन भनेको पिएल/एई भनेर पढेका छौँ। भनेपछि पी इक्वल्स टु के हुने भयो, डब्लुवाईसँग बराबर भयो। डब्लुवाई भनेको यहाँ माथि निकालेका छौँ, यहाँ क्यापिटल डब्लु मात्रै भएछ, डब्लुवाई लेखौँला त्यसलाई। अब यति भइसकेपछि यो डब्लुवाई को ठाउँमा भ्यालु पुट गरौँ त, यो माथिको यो गामा 1/3 एवाई इन्टु वाई छ, इन्टु डिवाई छँदैछ एवाई इन्टु ई, एवाई एवाई के भयो क्यान्सिल भयो। हामीले बेसको एरिया लिएको भए पनि यो एरिया एउटै आउँथ्यो, भनेपछि यो एक्सको ठाउँमा राखेको भए पनि एन्सर त त्यही हो एरिया, बेसको एरिया। भनेपछि यसलाई हामीले एवाई गर्न पाइयो है। यो सर्कुलर छ है, त्यो कुरा चाहिँ ख्याल गरौँ हैन। अनि यहाँ के भयो 1/3 तल भयो गामा वाई इन्टु डिवाई बाई 3ई हैन। त्यसो स्मल स्ट्रिपमा आउने डेल्टा वाई हो भने यो होल फिगरमा आउने कति हो त भन्दा त्यसलाई इन्टिग्रेसन गरौँ। इन्टिग्रेसन गर्दाखेरि त्यो डिवाई को लिमिट कहाँदेखि कहाँसम्म त भन्दा यो 0 देखि क्यापिटल एल सम्म हो। भनेपछि यहाँबाट हामीले टोटल इलोङ्गेसन इक्वल्स टु 0 टु एल गामा वाई इन्टु डिवाई बाई 3ई गर्न सक्छौँ। भनेपछि यो 1/गामा/3 चाहिँ कन्स्ट्यान्ट भयो, वाई को इन्टिग्रेसन कति हुन्छ वाई स्क्वायर बाई 2। भनेपछि कति भयो त भन्दा वाई स्क्वायर बाई 2 मा भ्यालु पुट गरौँ, गामा एल स्क्वायर बाई 6ई। यो सम्झौँ है, कोनमा आउने इलोङ्गेसन अथवा डिफर्मेसन ड्यू टु सेल्फ वेट है, त्यसको सेल्फ वेटले आउने भनेको कति हो त गामा एल स्क्वायर बाई 6ई हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो है। अब यसलाई अझै चाहिँ फर्दर डेरिभेसन गर्ने हो भने हामीले टोटल यो यसलाई म चेन्ज गर्छु, यो डब्लुवाई हो, यो चाहिँ टोटल भोल्युम, टोटल वेट भनेको कि टोटल भोल्युम इन्टु गामा हो, 1/3 इन्टु एरिया इन्टु लेन्थ हो। भनेपछि यसलाई हामीले कसरी गर्न सक्छौँ भन्दा यो डब्लु इक्वल्स टु गामा इन्टु भोल्युम इन्टु गामा भइहाल्यो, यो भनेको यति भयो। अनि यहाँ गामा इक्वल्स टु कति आउँछ त भन्दा डब्लुको टर्ममा लिने हो भने यो 3 यता जान्छ, 3w/al भयो हैन। यो यदि गामाको भ्यालु यो डेल्टा एल गामा एल स्क्वायर बाई 6ई छ नि, यदि गामा दिएको छैन भने कसरी गर्ने त भने गामा दिएको छ भने गामा एल स्क्वायर बाई 6ई भयो। यदि गामा दिएको छैन भने त्यो गामाको भ्यालु त कति हो 3w/al भयो। भनेपछि यो भ्यालु यहाँ पुट गर्दाखेरि यहाँ राखौँ, यो के भयो त भन्दा यो 3 यो 6 2 भयो, एई भयो, अनि डब्लुएल स्क्वायर यो एल तल छ भनेपछि WL/2AE हुँदो रहेछ। भन्न खोजेको के हो त भने पी लोडले गर्ने PL/AE हुन्थ्यो भने सेल्फ वेट
को इलोङ्गेसन सेल्फ वेट अफ कोनको कारणले आउने इलोङ्गेसन कति हुँदो रहेछ त भन्दा PL/2AE टाइपको हुँदो रहेछ। त्यसरी सम्झिँदा पनि हुन्छ है। यदि हामीलाई चाहिँ वेट दिएको छ हैन, लेन्थ दिइहाल्छ, एरिया दिएको छ, ई दिएको छ भने WL/2AE हो। त्यो दिएको छैन, गामाको टर्ममा छ भने गामा L²/6E भनेर सम्झिनु पर्यो। यसरी हामीले कोनको यदि हामीलाई यहाँनिर न्युमेरिकल्ली भ्यालु दिएको थियो भने पनि हामीले कोनको डिरेक्ट डेरिभेसन गर्ने र कोनको सेल्फ वेटले आउने इलोङ्गेसन कति हुन्छ त्यो हामीले यसरी डिटरमाइन गर्न सक्छौं है। यहाँ केही नबुझेको छ भने सोधौं। बुझ्यो सर। ठीक छ हैन? हजुर। गामाको भ्यालु छैन भने के गर्ने भन्नु भयो रे? गामाको भ्यालु दिएको छैन नि, गामाको भ्यालु यहाँ गर्यौं नि हामीले वेट इक्वल्स टु गामा इन्टु भोल्युम हो हैन। भोल्युम भनेको एरिया इन्टु लेन्थ हो अनि गामा इक्वल्स टु 3W/AL आयो। यो फाइनल्ली जुन डेल्टा L इक्वल्स टु WL/2AE छ नि यो लिदा हुन्छ भनेको गामा यदि क्वेशनमा दिएको छैन भने। ठीक छ? यहाँ माथि नै हामी डेल्टा L निकाल्यौं, गामा L²/6E निकाल्यौं। यहाँ पनि डेल्टा L इक्वल्स टु WL/2AE निकाल्यौं। कुन लिने भन्ने कुरा झुकिनु भएन कि। गामा दिएको छ भने गामा L²/6E लिन पर्यो, त्यो दिएको छैन WL/2AE लिन पर्यो के। W वेट दिएको छ भने। ठीक छ? ठीक छ सर। ल अब यसपछि एउटा क्वेशन यस्तो खालको छ। यो 8 नम्बर क्वेशनमा है यो 8 नम्बर क्वेशन हेर त। A solid conical bar tapers uniformly from diameter 8 cm to 3 cm in length 100 cm भनेको छ हैन। It is suspended by vertically at 8 cm diameter, the 3 cm diameter end being downward भनेको छ हैन। Calculate the elongation of bar due to its self weight भनेको छ है। यो क्वेशनलाई तिमीहरूले सल्भ गर त, यसलाई स्क्रिनशट गर त। यसलाई सल्भ गर है तिमीहरूले। यो सल्भ गर, ट्राई हान। यदि भएन छ भने म चाहिँ नेक्स्ट डे गराउँला त्यसलाई। भयो त्यो स्क्रिनशट भयो? ल अब 9 नम्बर क्वेशनमा जाम त। यो मैले एनिमेसन गर्न भुलेछु के हो। ल है यो क्वेशन हेरौँ त। यो क्वेशन अ लोड अफ 40 किलोटन लोड इज जोइन्टली सपोर्टेड बाई अ 3 भर्टिकल रड भनेको छ। 3टा भर्टिकल रड छ। यो 40 किलोटन लोड भनेको छ। इक्वल लेन्थ भनेको यसको लेन्थ चाहिँ इक्वल दिएको छ अहिले है। इक्वल लेन्थ भनेको छ इज ह्याभिङ 20 mm डायमिटर भन्यो। भन्न खोजेको के हो त भने तीनटैको डायमिटर हामीलाई 20 mm दिएको छ भनेपछि एरिया के हुने भयो? सबैको बराबर हुने भयो। एन्ड इक्विडिस्टेन्स इन भर्टिकल प्लेन भनेको इक्विडिस्टेन्समा छन् भनेको। इनिशियली द रड आर सो एडजस्टेड एज टु सेयर द लोड इक्वल्ली। इनिशियली चाहिँ के छ भने इनिशियल केसमा चाहिँ यो 40 किलोटन लोडलाई तीनटैले बराबर लोड लिन्छ भन्यो है। द आउटर रड आर स्टिल भन्यो। यो दुईटा आउटर चाहिँ स्टिल मैले यहाँ क्वेशनमा लेखिदिएको छु। यो क्वेशन छ, फिगर चाहिँ थिएन है। फिगर आफै बनाउनु पर्ने हुन्छ। आउटर रड चाहिँ स्टिल छ भन्यो। मिडल रड इज अफ कपर भन्यो। यो बीचको चाहिँ कपर छ भन्यो। क्याल्कुलेट द टोटल स्ट्रेसेस है इफ फर्दर लोड अफ 20 किलोटन इज एडेड भन्यो। यसमा 20 किलोटन लोड थप्यो। टेक इसी इक्वल्स टु 110 किलोटन पर mm स्क्वायर, ES इक्वल्स टु 205 किलोटन पर mm स्क्वायर हो। अब यसमा अलिकति दुईटा केस सोध्यो हेर त। केस 1 मा के भन्यो भन त? सुरुमा के भन्यो यसले लोड यो 40 किलोटन लोड के गर्छ भन्यो?
इक्वली सेयर गर्छ। इक्वली सेयर गर्छ भन्यो भनेपछि केस 1 मा के भन्यो त भन्दा 40 किलोटन लोड तीनटा रडले इक्वली लिन्छन् भनेपछि स्टिल दुईटा स्टिलमा आउने कपरमा आउने हैन त्यो इन्डिभिजुअली आउने लोड त के हुने भयो बराबर हुने भयो भन्न खोजेको के हो त भन्दा एउटा रडमा आउने लोड कति हुने भयो 40/3 हुने भयो भनेपछि रडको लोड एउटामा आउने लोड थाहा छ हामीलाई अब अर्को के थाहा छ त भने हामीलाई तिनीहरूको एरिया पनि थाहा छ भनेपछि इनिसियल अथवा केस 1 मा त्यो 40 किलोटन लोडवालाको चाहिँ तीनटै रडमा आउने स्ट्रेस निकाल्न सकिन्छ नि किनभने लोड थाहा छ है स्ट्रेस बराबर नहुन सक्छ है स्ट्रेस केमा डिपेन्ड गर्छ त भन्दा एरियामा पनि डिपेन्ड गर्ने भयो हैन एरिया डिपेन्ड गर्ने भयो भन्न खोजेको के भयो त भन्दा लोड चाहिँ इक्वली लिने भयो तीनटैले केस 1 मा 40 किलोटन लोड हुँदाखेरि भनेपछि त्यो 40 किलोटन लोड हुँदाखेरिको चाहिँ स्ट्रेस त हामीले निकाल्न सक्छौं एरिया हामीलाई थाहा छ पाइ स्क्वायर बाइ 4 भनेपछि स्टिल कपरमा आउने लोड निकालौं लोड भनेको 40/3 हो भनेपछि स्ट्रेसेस इन स्टिल एन्ड कपर कति भयो त भन्दा 40/3 डिभाइड बाइ पाइ स्क्वायर बाइ 4 गरौँ त्यो भनेको केस 1 भयो ल निकालौँ त केस 1 को कति आउँछ सर 0.042 किलोन्युटन पर मिलिमिटर स्क्वायर। न्युटनमा लिँदा हुन्छ है न्युटनमा राख्दा नि हुन्छ 0 त्यस्तो आयो भने न्युटनमा लिने धेरै ठुलो लामो भ्यालु आयो भने किलोमिटरमा लिदिने अब केस 2 को लागि चाहिँ अलिकति हामीलाई समस्या भयो केस 2 मा के भनेको छ भने त्यो 20 किलोटन लोड चाहिँ हामीले थप्यौं मात्रै भनेको छ भनेपछि त्यसले इक्वली लिन्छ भनेको छ त इक्वली लिन्छ भने अब त केस 2 त हुँदै हुन्थेन हैन इक्वली लिन्छ भन्ने कुरा हामीलाई थाहा छैन इक्वली लिन पनि सक्छ नलिन पनि सक्छ तर के छ त भन्दा यहाँनेरि तीनटा रड छन् तीनटा रडमा त्यो 20 किलोटन लोडलाई चाहिँ डिस्ट्रिब्युट गर्न पर्यो अब कसरी गर्ने होला के आइडिया छ के गर्ने होला भन त अब के गर्ने यहाँनेरि इक्वली लिन्छ त इक्वली लिएला नि सर त्यो 20 किलोन्युटन हाल्दाखेरि त्यो इलोङ्गेसन कति हुन्छ भनेर निकाल्ने अनि त्यो एफएल बाइ ई गरेर त्यसको फोर्स कति आउँदो रहेछ भनेर निकाल्ने इलोङ्गेसन कि कम्प्रेसन कम्प्रेसन सर कम्प्रेसन त्यही त कम्प्रेसन कति हुन्छ होला यो 40 हटाएर 20 हाल्दाखेरि कति त्यो त भयो 40 त हटाउने 20 नै राख्ने त्यसपछि केस 2 मा हैन अब यहाँनेरि के हुन्छ होला भने त स्टिलमा आउने लोड चाहिँ केही मान्न पर्यो हैन यो स्टिलले लिने लोड त बराबरै हुन्छ नि यो एजमा छ स्टिलले लोड लिने चाहिँ बराबरै हुने भयो मानौ स्टिलमा आउने लोड पिएस भनेर मानौ न पी लोड एट स्टिल भन्ने मानौ त्यसै कपरमा आउने पिसी भनौँ भनेपछि पी यसमा आउने यो स्टिलमा आउने पिएस भयो यो कपरमा आउने पिसी भयो यसमा आउने पिएस भयो भनेपछि यो तीनटैको सम त केसँग बराबर हुन्छ टोटल लोड यस्तो हुन्छ 2PS प्लस पिसी इक्वल्स टु 200 इन्टु 1000 भनेको मैले यसलाई किलोमिटरलाई न्युटनमा लिएँ होला हैन भनेपछि यो इक्वेसन त एउटा हो यो इक्वेसन एउटा छ दुईटा अननोन छ सल्भ गर्न सक्छ त एउटा इक्वेसनले दुईटा अननोनलाई सल्भ गर्न सक्छ सक्दैन यहाँनेरि त सोलुसन हुने भएन नि अब हामीले अर्को भाइले भने जस्तै इलोङ्गेसनतिर जान पर्यो इलोङ्गेसन के हुन्छ होला भन त स्टिल र कपरमा आउने इलोङ्गेसन कति हुन्छ
कति हुन्छ होला? बराबर हुन्छ कि फरक हुन्छ? इक्वल हुन्छ कि सर? कसरी? फरक होला नि सर। फरक हुन्छ होला नि सर। इक्वल हुन्छ भन्नाले कति कसरी हुन्छ? सिस्टम सिमेट्रिकल छ त्यसको कारणले डिक्रिज पनि त्यही सेम टाइपको हुन्छ। सिमेट्रिकल हो। अरु ईको भ्यालु फरक छ त्यो भएर फरक होला। हजुर ईको भ्यालु फरक छ नि त्यो भएर फरक हुन्छ। मलाई भन त यस्तो खालको एउटा स्ट्रक्चर बनायौं मानौ हामीले हैन, मानौ यो स्टिल को पनि कोलम हो, कपर को पनि कोलम हो, यो स्टिल को पनि कोलम हो। यहाँ माथि हामीले के स्ट्रक्चर बनायौं हो। अब यो स्ट्रक्चर बनायौं भन्नुपर्छ त्यहाँ माथिबाट त लोड त आउँछ हैन। यी पिलर हुनु कोलम हुन् भनेर बुझ्दैन, तीनटा कोलम। त्यहाँ माथि हामीले कुनै स्ट्रक्चर बनायौं। अब त्यसमा आउने स्टिल चाहिँ x1 mm कम्प्रेसन हुने, x1 डिस्टेन्स कम्प्रेसन हुने, अनि कपर चाहिँ x2 चाहिँ कम्प्रेसन भयो भने के हुन्छ होला? कुनै एउटामा भार पर्छ। स्यागिङ हुन्छ। स्यागिङ हुनुको भन्नुको अर्थ के हो? त्यहाँ त्यो स्ट्रक्चर चाहिँ मा कुनै क्र्याक आउँछ कि आउँदैन? आउँछ। त्यस्तो हुन्छ त? हुँदैन। हो त्यसैले यस्तो खालको कम्पोजिट सेक्सन छ, कम्पोजिट स्ट्रक्चर छ भने के मान्छौं भने हामीले स्टिलमा आउने कम्प्रेसन अथवा कम्प्रेसनै आउँछ लोड भइसकेपछि, स्टिलमा आउने कम्प्रेसन र त्यो कपरमा आउने कम्प्रेसन के हुनुपर्छ? सधैँ बराबर हुनुपर्छ टु मेन्टेन दी इक्विलिब्रियम कन्डिसन अफ सिस्टम। कुरा बुझियो? यस्तो खालको चाहिँ कम्पोजिट सेक्सन दिएको छ भने त्यहाँ के हुनुपर्छ भने डिफर्मेसन सधैँ बराबर हुनुपर्छ। डिफर्मेसन भनेको अहिले के छ त भन्दा लोड कम्प्रेसिभ छ भने कम्प्रेसन इन स्टिल र कम्प्रेसन इन कपर चाहिँ के हुनुपर्छ? बराबर हुनुपर्छ। यो भनेको चाहिँ एक्स्ट्रा कम्प्याटिबिलिटी इक्वेसन हो। जस्तो हामीले चाहिँ तिमीहरूले चाहिँ डिटर्मिनेट एन्ड इन्टरमिडिएट स्टेजमा पढाएको थियौ नि हामीले। एक्स्ट्रा इक्वेसन केही भयोले सोलुसन गर्न सकियो भने त्यो डिटर्मिनेट हुन्छ भनेर पढाएको थियौ नि, याद छ? इक्वेसन अफ इक्विलिब्रियम सँगसँगै एक्स्ट्रा केही इक्वेसन छ भने भनेर पढाएको थियौ नि हामीले। यहाँ त यो इन्डिटर्मिनेट भयो। अब यो कम्प्याटिबिलिटी इक्वेसन कहाँबाट आयो त भन्दा हो त्यही ज्योमेट्रीलाई कम्पेयर गर्ने। अब हामीले के गर्छौं भन्दा त्यही स्ट्रेन प्यारामिटरलाई पनि कम्पेरिजन गर्छौं। भन्न खोजेको के हो त भने यहाँ स्ट्रेन के हुनुपर्छ? बराबर हुनुपर्छ। किन भन्ने कुरा मैले भनिसके। यस्तो खालको कम्पोजिट कुनै एउटा हामीले तीनटा पिलर भएको बिल्डिङ मानौ कुनै चाहिँ स्ट्रक्चर बनायौं माथि, यो एउटा सेक्सन, यो त प्लान एउटा इलिभेसन हो नि, उतापट्टि नै होलान् हैन। त्यस्तो खालको छ भने अब यो तीनटैले चाहिँ के हुनुपर्छ त भन्दा यदि चाहिँ सिङ्क हुने हो भने त्यति नै सिङ्क हुनु पर्यो नि त बराबर। नत्र त के हुन्छ? डिफर्मेसन आउँछ, क्र्याक आउँछ। त्यो क्र्याक आउनु भने के हो त? स्ट्रक्चर चाहिँ के हुने भयो? प्लास्टिक जोनमा जाने भयो, इलास्टिक जोनमा त जाँदैन भनेपछि हो त्यस्तो कन्डिसनमा के हुने भयो त भन्दा एउटा एक्स्ट्रा कम्प्याटिबिलिटी इक्वेसन आउने भयो। त्यो कम्प्याटिबिलिटी इक्वेसन भनेको के हुने भयो त भन्दा यो स्टिल र कपरमा आउने स्ट्रेन बराबर हुनुपर्छ। भन्न खोजेको के हो त भन्दा जति स्टिलमा डेल्टा PL/A हुन्छ त्यति नै के हुनुपर्छ? कपरको PL/A हुनुपर्छ। यो कुरा बुझ्यो कि बुझेनौ ल भन? ठीक छ? ठीक छ सर। ल त्यसो भने के गर्नु पर्यो भन्दा बट कम्प्रेसन इन अल रड आर इक्वल हैन। त्यसो भने दुईटै डेल्टा एल स्टिल भन्छ, सरी है। यो डेल्टा एल स्टिल लेख, डेल्टा एल कपर लेख। अनि यहाँ हामीलाई के थाहा छ त यसको? PL/A गरेर एरिया बराबर छ, लेन्थ बराबर छ। यहाँ फरक भनेको के हो त? त्यसको इलास्टिसिटी मात्रै फरक हो। त्यहाँबाट के आउँछ त भन्दा PS र PC को रिलेसन आउँछ। त्यसलाई माथि इक्वेसन 1 सँग कम्पेयर गर। दुईटा इक्वेसन हुन्छ, दुईटा अननोन भयो, सल्भ गर। त्यहाँबाट PS र PC आउँछ। एरिया हामीलाई थाहा छ, डिभाइड बाइ एरिया गरेर स्ट्रेस आइहाल्यो। अनि टोटल स्ट्रेस त कति हो त भन्दा इनिशियली स्ट्रेस 42.44 थियो। त्यसपछिको स्ट्रेस भनेको दुईटैको जोडा। निकाल एन्सर। यस्तो खालको क्वेसन चाहिँ सोध्न सक्छ है यो, किनभने अलिकति यसमा कन्सेप्ट छ। त्यो कन्सेप्ट बुझ्नु पर्यो, क्वेसन यही आउँछ भन्ने होइन।
सर हजुर यो इक्विलिब्रियम हामीले मान्छौँ नि यो क्याल्कुलेसन गर्दा मान्ने नै हुनैपर्छ बाबु कम्पलसरी पुलहरू त भत्किरहेको हुन्छ त नि त्यो त एजुम गरेर मान्ने हो त्यो चाहिँ भत्किने कारण त डिफ्रेन्ट हुन्छ नि अब त्यसको तिम्रो चाहिँ भत्किने कारणलाई अब के कुरालाई चाहिँ उ गर्ने कि अब जस्तो मानव तिमीले चाहिँ तिमी भोलि चाहिँ स्ट्रक्चर इन्जिनियर भएर डिजाइन गर्यो डिजाइन तिम्रो सही छ होइन मानव त्यहाँनिरको चाहिँ जियोटेक इन्जिनियरले चाहिँ त्यहाँको सोइलको मानव बेयरिङ क्यापासिटी हुन्छ नि जुन निकाल्छ पछि पढ्छौ सोइल मेकानिक्समा फाउन्डेसन इन्जिनियर पढ्छौ तिमीहरूले त्यहाँको सोइलको प्यारामिटर निकाल्दाखेरि नै ल्याब टेस्टमै मिस्टेक गरिदिएको थियो अब के गर्छौ भत्किन सक्छ मानव त्यो पनि ठिक छ सोइल चेक सोइल निकाल्ने सोइलको बेयरिङ क्यापासिटी ठिक छ डिजाइन गर्ने मान्छेले पनि ठिक छ कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ क्वालिटी मेन्टेन गर्दैन के हुनसक्छ भत्किन सक्छ होइन र त्यो त डिफ्रेन्ट कारणहरू हुनसक्छ नि त यिनै युज गरेको स्ट्रक्चरमा नि त्यस्तो डिफर्म आउँदैन नि बुझिन यिनै युज गरेको स्ट्रक्चरकै थरी थरी भयो भने त्यही भनेको त नि मैले त्यो सबै कुरा डिजाइन प्यारामिटर ठिक छ सबै कुरा ठिक छ तर यदि हामीले चाहिँ क्वालिटी कन्स्ट्रक्सन गर्दाखेरि क्वालिटी मेन्टेन गर्न सकेन भने जान सक्छ अथवा सबै ठिक छ ल त क्वालिटी पनि मेन्टेन भएको छ सबै ठिक छ यदि हामीले डिजाइन लोड जुन एजुम गरेको थियो त्योभन्दा बढी डिजाइन लोड आइदियो भने के हुन्छ त्यो चाहिँ ब्रेक हुन सक्छ धेरै कारणहरू हुन सक्छन् है कति आयो यसलाई मैले यहाँ करेक्सन गर्न पनि म गरिहाल्छु है तल चाहिँ ठिक लेखेको छु मैले सरी भयो एन्सर आयो भयो सर कति आएर त यति आएको छ छैन माथिको र तलको दुईटै स्टेज जोड है केस 1 को र केस 2 को स्टेज जोड 67.537 र 55 आगे आएन स्टेज सकिहाल्छ एरिया थाहा छ भने यहाँबाट चाहिँ दुईटै इक्वेसन 1 एन्ड 2 सल्भ गरे नि भयो सिधै इक्वेसन 1 मा गएर पुट गरे नि हुन्छ त्यहाँ पुट गर्दाखेरि कति आयो त भन्दा 4230.77 न्युटन आयो मैले न्युटनमा निकालेको छु त्यस्तै पीएस भनेको कति आयो त 7884.62 है अब यहाँनिर अलिकति यहाँनिर यो 78 पीसी चाहिँ 78 लिए पनि हुन्थ्यो किनभने दुईटै जोड्दाखेरि 20000 आउनुपर्छ है त्यो कुरा चाहिँ ख्याल गरौँ अनि स्ट्रेस एट स्टिल निकालौँ यो स्ट्रेस एट स्टिल भनेको एरिया थाहा छ स्ट्रेट फेरि त्यहाँ पनि स्टिलै भएछ सरी है यो कपर हो अनि दुईटैलाई जोडौँ त ल यति आउँछ कि आउँदैन हेर त के आछ अच्छा सर ल है यसरी चाहिँ हामीले ट्रिटमेन्ट गर्न सक्नु पर्यो ल अब यहाँ अर्को क्वेसन छ एउटा यो क्वेसन भनेको कति छ हाम्रो 10 नम्बर क्वेसन छ हेर त 10 नम्बर क्वेसनमा के छ भने अ रिजिड बार एबी है माथिको क्वेसन हेरौँ पहिला एबी भन्ने रिजिड बार छ सम्झिनु पर्यो रिजिड भनेपछि यसमा डिफर्मेसन आउँदैन है एबी बार चाहिँ रिजिड छ बी जोइन्टमा हिन्ज छ भनेपछि हिन्ज भन्ने बित्तिकै बी मा मोमेन्ट के हुन्छ जेरो हुन्छ भन्ने कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो किनकि यहाँनिर हिन्ज छ भने मोमेन्ट जेरो गर्न पाइन्छ टु अ भर्टिकल वाल यो भर्टिकल वाल दिएको छ एन्ड सपोर्टेड होरिजेन्टल्ली बाई अ टाई बार यो टाई भन्ने बित्तिकै सम्झिनु पर्यो है त्यहाँ सम्झौ तिमीले टाई भनेको टेन्सन मेम्बर हो सम्झिराख्नु टाई मेम्बर भन्ने बित्तिकै कतै हामीले टाई मेम्बर भनेर सोधेको छ भने त्यहाँ टेन्साइल फोर्स आउँछ भन्ने कुरा थाहा पाउनु पर्यो टाई बार सिडी भन्यो सिडी चाहिँ टाई बार छ नभए अब यसमा यसलाई हामीले यदि स्ट्रिङ अथवा केही डोरी सोरी भने भए हैन यसलाई हामीले टेन्साइल फोर्स आउँछ भन्ने बुझिहाल्थ्यौँ तैपनि यहाँ के भनेको छ टाई बार भनेको छ भने यहाँ टेन्साइल फोर्स आउँछ टाई भनेको टेन्साइल मेम्बर हो सोनिड फिगर भइहाल्यो द टाई बार हैज द क्रस सेक्सनल एरिया यसको क्रस सेक्सनल एरिया दियो 0.50 cm²
एन्ड इट्स एलोवेबल स्ट्रेस भनेको यसले स्ट्रेस इन टेन्सन भनेको 1500 kg पर cm स्क्वायर। एलोवेबल स्ट्रेस भनेको के हो त भन्दा यसले म्याक्सिमम धान्न सक्ने डिजाइन स्ट्रेस हो है। पछाडि पढ्छ यसलाई, अब क्वेसन यता र उति छन्। एलोवेबल स्ट्रेस भन्ने कुरा के सम्झौ भने अहिले एलोवेबल स्ट्रेस भनेको डिजाइन स्ट्रेस हो। डिजाइन स्ट्रेस भनेको चाहिँ जुन स्ट्रेस यसले म्याक्सिमम धान्न सक्छ भन्ने हाम्रो एजुम्सन रहन्छ। भनेपछि हामीलाई यहाँ यसको स्ट्रेस थाहा छ, स्ट्रेस थाहा छ भने यसको एरिया पनि थाहा छ भने यसले म्याक्सिमम कति लोड धान्न सक्ला भन्ने भ्यालु त निकाल्न सक्छौँ नि हामीले। स्ट्रेस इक्वल्स टु लोड बाई एरिया हो भने लोड इक्वल्स टु स्ट्रेस इन्टु एरिया गर्ने बित्तिकै यो टाइम मेम्बरमा आउने टेन्साइल फोर्सको भ्यालु निकाल्न सक्छौँ। क्वेसनले के भन्यो त भन्दा फाइन्ड द सेफ भ्यालु अफ म्याग्निट्युड अफ लोड पी। यो पी लोड एमा हामीले पी लोड लगाएका छौँ, कति लोड लाउँदाखेरि यसले धान्छ भनेको छ करस्पोन्डिङ भर्टिकल डिफ्लेक्सन एट पोइन्ट ए। भनेपछि यो त तन्किन्छ नि, अब सिडी मेम्बर त तन्किन्छ, तन्किँदाखेरि चाहिँ एमा कति भर्टिकल डिफर्मेसन आउँछ डिटर्माइन गर भनेको छ। टेक मोडुलस अफ इलास्टिसिटी फर टाई मेम्बर। यो टाई मेम्बरको इलास्टिसिटी दिएको छ। अब एबी मेम्बरको इलास्टिसिटी त दिँदैन किनभने त्यो त के छ रिजिड बार छ। अब यहाँनिर के हो त भन्दा हामीले यो सेफ भ्यालु भनेको यो एबी मेम्बरको सेल्फ वेटलाई हामीले कन्सिडर गर्दैनौँ, यहाँ दिएको छैन, कन्सिडर गरेर राख्न पर्दैन। भनेपछि यो पी लोड कति लगाउँदाखेरि यो स्टक चाहिँ इक्विलिब्रियम कन्डिसनमा रहला भनेको छ एउटा कुरा हैन। त्यसो भने अब यसले म्याक्सिमम लोड रेसिस्ट गर्ने कति हो त भन्दा यसले म्याक्सिमम लोड रेसिस्ट गर्ने भनेको स्ट्रेस इन्टु एरिया बराबर हो। त्यहाँभन्दा बढी चाहिँ जान हुँदैन, त्यहाँभन्दा बढी इलोङ्गेसन हुनु हुँदैन। भनेपछि सबैभन्दा पहिले हामीले के गर्नु पर्यो त भन्दा सिडी मेम्बरमा आउने सेफ लोडको भ्यालु निकाल्न पर्यो। भनेपछि टेन्साइल लोडको भ्यालु निकालौँ। त्यो टेन्साइल लोड आइसकेपछि त के हुन्छ, यो बीमा के छ इन्टरनल हिन्ज छ, यो के अरे हिन्ज छ, यसमा बीमा हिन्ज सपोर्ट छ। भनेपछि यहाँ बसेर बी जोइन्टमा बसेर हामीले मोमेन्ट लिने हो भने टिसिडी हामीले कहाँबाट निकाल्यौँ एलोवेबल स्ट्रेस लियौँ भन्न खोजेको त्यहाँसम्म त्यसले रेसिस्ट गर्न सक्छ भन्ने भयो। अब यहाँनिर के बुझ्नु पर्यो भने पी लोड अननोन छ, अरू हामीलाई डाइमेन्सन दिएको छ। अब यो एङ्गल डिसिबी त निकाल्न सक्छौँ नि हामीले। डिसिबी निकाल्न सक्ने भनेको भर्टिकल हाइट चाहिँ 1.5 छ, यो 2 छ भनेपछि यो थीटा एङ्गल निकाल्ने भने भन्न खोजेको के हो त भने यसको सिडीमा आउने टेन्साइल फोर्सको साइन कम्पोनेन्ट त बीमा मोमेन्ट दिन्छ, कस त बीबाटै पास हुन्छ, 0 हुन्छ। हो त्यसरी हामीले बी पोइन्टमा किनकि यहाँनिर हाम्रो हिन्ज सपोर्ट थियो त्यसकारण हामीले बीमा बसेर मोमेन्ट निकालेर त्यहाँबाट सेफ भ्यालु अफ पी डिटर्माइन गर्न सक्छौँ। ल सुरु गरौँ त। सुरुमा डिसिबी एङ्गल निकालौँ। त्यो एङ्गल आइसक्यो भने टेन्साइल फोर्स एलोङ सिडी टिसिडी निकालौँ। त्यो टिसिडी निकालिसकेपछि मोमेन्ट एट पोइन्ट बी 0 लिउँ, पी को भ्यालु निकालौँ। त्यसपछिको इलोङ्गेसन एट ए को भ्यालुमा म भन्छु। त्यति गरौँ त ल। एङ्गल कति आयो थीटा 36.87 36.87 आयो है। अब यो क्वेसन रट्ने भन्दा नि कन्सेप्ट बुझ्नु पर्यो। यहाँनिर मैले कन्सेप्ट के भने भन्दा इन्टरनल के अरे हिन्ज सपोर्ट छ भने के हुन्छ, टाइम मेम्बर भनेको के हो, अनि एलोवेबल स्ट्रेस दिएको छ भने कसरी लोड त्यसले रेसिस्टिङ क्यापेसिटी जेनेरेट गर्छ, यी कुराहरू बुझ्नु पर्यो के।
ल टिसिडी निकाल्नु टिसिडी कति आउँछ 7.5 केजीमा दिएको किन हामीलाई ई केजीमा दिएको छ केजी र उसमा लिए हुन्छ अब पी निकाल सर 224 224 25 आयो मेरोमा 225 आयो अब त्यसो हो भने यो पी फोर्सले चाहिँ त्यति रेसिस्ट गर्छ भन्यौं है भन्न खोजेको यसको एलेबल सम्मै गयो नि भनेपछि यसमा रेसिस्ट गर्ने भनेको के हो त इलोंगेसन भइसकेपछि रेसिस्ट हुने भन्नसम्म रेसिस्ट हुने हो नि त भनेपछि यो टीसीडी मेम्बर जुन छ यो डिफर्म बार छ सीडी मेम्बर त्यसमा आउने इलोंगेसन कति हुन्छ त भन्दा पीएल/यही पी भनेको कति हो त भन्दा त्यही मेम्बरको पी हो नि त्यही मेम्बरको पी भनेको कुन हो त यो 225 हो कि 7050 हो न त 750 हो भनेपछि त्यो 750 ले डिफर्म बारमा आउने इलोंगेसन कति हुन्छ डिटरमाइन गरौँ त डेल्टा एलसीडी निकालौं अब डेल्टा एलसीडी निकालौं कति आयो डेल्टा एलसीडी 0.1875 cm 0.1875 cm आयो ठीक छ यहाँसम्म भयो हैन अब यहाँ हेर त यो इलोंगेसन हुने भनेको यो इलोंगेसन हुनु भनेको यो बार त यो ए पोइन्ट त कहाँ पुग्ला हेर त ए प्राइममा पुग्छ होला नि त यो तल जान्छ होला मैले जुन हिडन लाइन देखाएको छु नि तलपट्टिको ए प्राइम सी प्राइम बी भनेको यो किन तल पुग्यो हेर त बी जोइन्ट भनेको के हो त हिन्ज सपोर्ट हो हिन्जमा रोटेसन त के हुन्छ फ्रीली हुन्छ भनेर पढाएको छौं हामीले भन्न खोजेको मोमेन्ट के हुन्छ जेरो हुन्छ मोमेन्ट रेसिस्टिङ क्यापासिटी हुँदैन भनेको छौं त्यसैले के हुन्छ त भन्दा यो ए पोइन्ट यता पुग्छ होला भन्न खोजेको के हो त भने अलिकति यो फिगर त्यस्तो देखिया हैन यो सीडी मेम्बर र यो बी ए प्राइम चाहिँ लगभग प्यारल जस्तो हो के भन्न खोजेको यो मेम्बरमा पनि इलोंगेसन आउँछ नि त यो सीडी मेम्बरमा इलोंगेसन आउँछ त्यो इलोंगेसन कति हुन्छ भन्ने कुरा कसरी निकाल्ने त भन्दा यो ए पोइन्ट चाहिँ ए प्राइममा पुग्छ इलोंगेसन भएर यो सी पोइन्ट पनि सी प्राइममा पुग्ला हैन यसको लोडले तल तान्छ नि त पी लोडले तल तान्ने हो तर पनि यो के हुन्छ त भन्दा यसको इलास्टिसिटीमा रहिराख्ने हो ब्रेक हुँदैन किनभने यसको एलोबेल स्ट्रेस हामीले कन्सिडर गरेका छौं भनेपछि के गर्छौं भने यहाँनिर हामीले यो कति हो त लेन्थ भनेको यो सीडी मेम्बर त यो एबी तिर त देखिन्न नि तिमीले यहाँनिर के पनि बुझ्न सक्छौ भने यसरी पनि आउन सक्थ्यो भन्ने बुझ्न नि सक्छौ है यसलाई हामीले यो मेम्बर यसरी यो सी प्राइममा यसरी आउन सक्थ्यो भन्ने बुझ्न सकिन्छ भन्न खोजेको के हो त भने अब यसरी तान्नु र यसरी तान्नु लगभग एकदम स्मल एंगलमा बराबरै हुन्छ भनेपछि हो यो डिस्टेन्स भनेको के हो त एलसीडी हो यो एलसीडी निकाल्न खोज्दै छौं हामी भनेपछि एलसीडी निकालेर हामीले 0.178 निकाल्यौं अब यो भर्टिकल हाइट निकाल्न पर्यो के हामीले यो सीसी प्राइम निकाल्न पर्यो सीसी प्राइम भनेको कति हुन्छ त भन्दा सीसी प्राइम भनेको अब हेर त यो एंगल कति हुन्छ यो एंगल यो मानौ यो C1 भन्ने हो भने C1 C प्राइम एंगल कति हुन्छ 90 माइनस थीटा हो यो भनेको cos 53.13 हुन्छ सर बुझिन्छ हैन त्यसरी यो एंगल निकालेको हामीले यो एंगल निकाल्नु भन्नु र यतापट्टिको एंगल जस्तै यसलाई यो यतापट्टिको एंगल त के हुन्छ
यो एङ्गल नि बराबरै हुन्छ। यतापट्टिको लिएर यो तलपट्टिको यो यसलाई एलसिडी भनेर माने पनि हुन्थ्यो। मैले सिधै यसरी चाहिँ फिगरमै त्यसरी देखाइदिएको छु, त्यसरी बुझ्छौ होला। जताबाट माने पनि आउने आन्सर चाहिँ के हो त, एउटै हो। भनेपछि अब के हुने भयो त भन्दा यहाँनिर हामीले के गर्छौँ, पहिला त्यो सिसी प्राइम निकाल्छौँ। सिसी प्राइम आउने बित्तिकै के हो त भन्दा एबिए प्राइम ट्रायङ्गल र सिबिसी प्राइम ट्रायङ्गल त के हो त, सिमिलर ट्रायङ्गल हुन्। त्यहाँ सिमिलर ट्रायङ्गलबाट हामीले के गर्छौँ त भन्दा ए प्राइमको भ्यालु पनि निकाल्छौँ। यति बुझेको छौँ भने सिसी प्राइम निकालौँ। सिसी प्राइम आउने बित्तिकै के हो त भने अनि फ्रम सिमिलर ट्रायङ्गल एबिए प्राइम एन्ड सिबिसी प्राइम, त्यहाँबाट हामीले ए प्राइम निकालौँ। ए प्राइम भनेको के हो त भन्दा डिफ्लेक्सन एट पोइन्ट ए हो। ल गरौँ। .65 हो सर। सिसी प्राइम ए प्राइम चाहिँ फ्रम सिमिलर ट्रायङ्गल 0.625 cm अथवा चाहिँ यति आउँछ। यसरी हामीले के गर्न सक्छौँ भने यस्तो खालको अब कन्सेप्चुअली बुझ्नु पर्यो। ठ्याक्कै यही क्वेसन आउँछ भन्ने चाहिँ होइन, कन्सेप्ट अनुसार चाहिँ यो यस्तो खालको हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। इन्टरनल हिँड्दाखेरि के गर्ने, टाइम मेम्बर भनेको के हो, यो कुराहरू मैले अघि जुन भने त्यो कुराहरू चाहिँ एकदमै बुझ्नु पनि पर्छ। ल अब यसपछि अर्को क्वेसन हेरौँ। भयो यहाँसम्म होइन। अब यस्तो खालको क्वेसन दिएको छ हेर त। एउटा क्वेसन दिएको छ, फिगर चाहिँ दिएको छैन, फिगर मैले आफै बनाएको छु। त्यहाँ 8 मिटर लङ हलो सर्कुलर बार एल्युमिनियम क्यारिज अ टेन्साइल लोड भनेको छ 120। भनेपछि हलो सर्कुलर भन्ने चाहिँ इन्टरनल एक्सटर्नल डायमिटरलाई भित्रपट्टि खाली होला। आउटसाइड डायमिटर 50 दिएको छ। मोडुलस अफ इलास्टिसिटी दिएको छ 70 × 10⁻³ मेगापास्कल भनेको यति न्युटन पर एमएम स्क्वायर सिधै लेखिदिए भयो। इफ एलोवेबल स्ट्रेस इन द बार इज 100 मेगापास्कल, एलोवेबल स्ट्रेस दियो अनि एलोवेबल इलोङ्गेसन अफ द बार 10 mm, डिटरमाइन द मिनिमम रिक्वायर्ड वाल थिकनेस भन्यो। ठिक छ। अब यसमा हामीलाई दुईटा कन्डिसन दियो। एउटा चाहिँ हामीलाई एलोवेबल स्ट्रेस दिएको छ, अर्को हामीलाई एलोवेबल इलोङ्गेसन दिएको छ। भनेपछि दुईटा कन्डिसनमा रहेर हामीले यो भित्रपट्टिको चाहिँ मिनिमम डायमिटर निकाल्ने। डायमिटर आउने बित्तिकै यो वाल थिकनेस भनेको d2 - d1 / 2 भनेको के हो त, यो थिकनेस आइहाल्छ। भनेपछि हलो सर्कुलर बार भन्ने बित्तिकै यहाँ सर्टेन थिकनेसमा के छ, एउटा सोलिड जोन छ भनेको भित्रपट्टिको पार्ट खाली छ भन्ने बुझ्छौँ हामीले। भनेपछि हामीले के गर्नु पर्यो त भन्दा हामीलाई लोड पनि थाहा छ, एक्सटर्नल डायमिटर पनि थाहा छ, इन्टरनल डायमिटर हामीलाई अननोन छ। अब हामीसँग के क्वेसनले दिएको छ भने एउटा चाहिँ म्याक्सिमम इलोङ्गेसन दिएको छ अथवा एलोवेबल इलोङ्गेसन दिएको छ, यसको हाइट पनि दिएको छ 8 मिटर दिएको छ। भनेपछि यो डेल्टा एल इक्वल्स टु PL/AE हैन। PL/AE भनेपछि डेल्टा एल इक्वल्स टु PL/AE भन्ने थाहा छ हामीलाई। भनेपछि एरिया भनेको के हुन्छ, हलो सर्कुलर बारको एरिया भनेको π/4 एक्सटर्नलको स्क्वायर माइनस इन्टरनल डायमिटरको स्क्वायर हुन्छ। भनेपछि डेल्टा एल दिएको छ, ई हामीलाई दिएको छ 70 × 10⁻³ अनि अर्को हामीलाई PL/AE भनेपछि लोड पनि दिएको छ। त्यहाँबाट के आउँछ, एउटा d2 आउँछ। अर्को कन्डिसन के छ, डिजाइन स्ट्रेस दिएको छ। दुईटा कन्डिसन दिएको छ, डिजाइन स्ट्रेस दिएको छ हो। त्यो मध्येको कुन चाहिँ सेफ हुन्छ त भन्दाखेरि दुईटैलाई रेसिस्ट गर्ने खालको कुन हुन्छ त्यो डिटरमाइन गर्न पर्यो। ल सुरु गरौँ। सुरुमा हेर त, डेल्टा एल इक्वल्स टु PL/AE भयो हैन। p भनेको 120 × 10⁻³ मैले एमएम मा लिए है, सबैलाई एमएम मा लिएछु। अनि l भनेको 8 × 10⁻³ अनि पाई d2 स्क्वायर भनेको 50 mm 50 स्क्वायर माइनस d2 स्क्वायर / 4 इन्टु यसको यो 70 × 10⁻³ मेगापास्कल भनेको के हो, मेगापास्कल भनेको न्युटन पर मिटर स्क्वायर हुन्छ। यदि एमएम मा लिने हो भने न्युटन पर एमएम स्क्वायर सँग बराबर। 1 मेगापास्कल भनेको 1 न्युटन पर एमएम स्क्वायर हो। अब यो दुईटै इक्वल्स टु 10 mm छ हामीले। भनेपछि यसलाई सल्भ गर्दाखेरि कति आउँछ त भन्दा d2 को भ्यालु चाहिँ कति आयो त भने म्याक्सिमम इलोङ्गेसन गर्दाखेरि d2 इक्वल्स टु 753 यति d² यति आयो।
डी इक्वल्स टु चाहिँ 27 पोइन्ट त्यति आउँछ। चेक गर त यति आउँछ कि आउँदैन। यति आछ चेक गरौँ है। अनि अर्को डिजाइन स्ट्रेसको केसबाट पनि निकालौँ हामीले। यति आउँछ हैन। भयो। अब अर्को केसमा हामीले डिजाइन स्ट्रेस इक्वल्स टु के छ त p/a छ। p/a छ भने p हामीलाई दिएको छ। यहाँबाट यो डिजाइन स्ट्रेस चाहिँ के हुन्छ त भन्दा डिजाइन स्ट्रेस केसबाट कति आउँछ त भन्दा 31.179 आउँदो रहेछ। भनेपछि अब यदि हामीले यो डायामिटर बढाउनु भनेको के हो त थिकनेस घटाउनु हो कि होइन भन त ल। यदि d2 बढेको छ भने d2 कुन लिने भन्नेमा कन्फ्युज होला। अथवा यसलाई हामीले एलाइबल मानेर चाहिँ यो सेफ भ्यालु मान्दा पनि हुन्छ। नभए केस 1 र केस 2 बाट कुन कन्सिडर गर्ने भन्ने कुरामा अब यहाँ लजिक लगाउनु पर्यो। लजिक लगाउने भनेको के हो त भने दुईटै क्राइटेरियामा सेफ हुनु पर्यो। भन्न खोजेको दुईटै लोडलाई रेसिस्ट गर्न पर्यो। जस्तो कि यदि मैले यो d2 चाहिँ म्याक्सिमम भ्यालु लियो भने थिकनेस के हुन्छ होला भन त। माथिको केस 1 को d2 लिँदाखेरिको थिकनेस र केस 2 को d2 लिँदाखेरिको थिकनेस कुनमा बढी आउँछ? केस 1 को थिकनेस बढी आउँछ कि केस 2 को थिकनेस बढी आउँछ भन त। केस 1 को। केस 1 को लिँदाखेरिको थिकनेस बढी आउँछ। थिकनेस बढी आउनु भनेको दुईटैलाई रेसिस्ट गर्नु हो कि होइन? बुझ्छौ त्यो कुरा? यसमा एन्सर कुन लिने भन त ल। केस 1 को d2 लिने कि केस 2 को d2 लिने? केस 1 को छ। 2 को लिएको भए के हुन्थ्यो हेर त। यदि हामीले यो 31 लिएको भए यहाँबाट d2 बाट एउटा चाहिँ थिकनेस आउँछ हो। यो d2 बढ्नु भनेको यसको वाल थिकनेस घट्नु हो। वाल थिकनेस घट्नु भनेको यसको रेसिस्टिङ क्यापासिटी के हुनु हो? घट्नु। जति मोटो वाल यो थिकनेस हुन्छ त्यति नै हाम्रो के हुन्छ? बलियो हुन्छ। भनेपछि अब हामीले के गर्छौं त भन्दा d1 र d2 को केसमा d2 को केसमा कुन सानो छ त्यो नै के हो त भन्दा सेफ भ्यालु हो। भन्न खोजेको के हो त भन्दै सानो लिनु भनेको वाल थिकनेस बढ्नु। त्यो वाल थिकनेस बढ्नु भनेको दुईटैलाई रेसिस्ट गर्नु। त्यसरी बुझ्दा पनि हुन्छ। नभए सिम्पली बुझ्ने हो भने यो इलोंगेसनको फ्याक्टर भन्दा एलोवेबल स्ट्रेस अथवा डिजाइन स्ट्रेसलाई हामीले बढी ख्याल गर्छौं। भनेपछि यो डिजाइन स्ट्रेस भन्दा यो एलोवेबलको स्ट्रेस चाहिँ के आउनु स्ट्रेसबाट आउने डायामिटर के हुनुपर्छ? सानो हुनुपर्छ। त्यति छ भने बल्ल सेफ हुन्छ। भन्न खोजेको हामीले के भयो त भन्दा यो d2 एलोवेबल भन्दा d2 क्याल्कुलेटेड भन्न खोजेको के हो त भन्दा यो हामीलाई म्याक्सिमम हामी जान सक्ने भनेको 31.179 सम्म पुग्न सक्छौं डायामिटर भनेको त्यो के हो त भने एलोवेबल स्ट्रेस भनेको त्यसले भनेको त्यो मेटेरियलको डिजाइन स्ट्रेस त्यति हो। भनेपछि हामीले एक्स्ट्रा लोड लगायौं नि। एक्सटर्नली लोड लगाउँदाखेरि कति भयो त 10 mm इलोंगेसन भयो। त्यो 10 mm को इलोंगेसन हुँदाखेरिको डायामिटर कति छ? 27 छ। भनेपछि हामी म्याक्सिमम डायामिटरको भ्यालु 31.179 सम्म राख्न पाउँछौं। भनेपछि 32 राख्न पाइएन के। त्यसरी बुझ्दा पनि हुन्छ। सिम्पल केसमा बुझ्ने त्यसरी एन्सर लेख्ने यसरी नै हो। भनेपछि हाम्रो एलोवेबल चाहिँ स्ट्रेस के रे d2 भनेको चाहिँ 31.179 हो। तर हामीसँग क्याल्कुलेटर कति मात्रै भयो भने 27 मात्रै भयो। ठीक छ यो हिन्ट सेफ। तर यदि यो माथिको चाहिँ 32 आएको भए हामी त्यसलाई लिन्थेनौं। किनभने हाम्रो डिजाइनको भ्यालु भनेको 31 भन्दा बढी राख्नै पाइदैन। 31.179 भन्दा बढी। भनेपछि हामीले लोड लाग्दाखेरि 32 भयो भने त त्यो के हुन्छ त भन्दा कहीँ फुट्न सक्छ, ब्रेक हुन सक्छ। त्यसरी बुझ्ने हो है। त्यसरी के हो त भन्दा हामीले किन त्यसरी बुझ्यौं त भन्दा हामीले क्याल्कुलेसन हेर्ने भनेको डिजाइन स्ट्रेसको टर्ममा हो।
भनेको अलाउएबल स्ट्रेसको टर्ममा हो भनेपछि त्यो मेटेरियलको स्ट्रेस रेसिस्टेन्स डिजाइन स्ट्रेस कति हो त भन्ने कुरामा हेर्ने हो भनेपछि के हो त भन्दा हाम्रो D2 अलाउएबल भनेको 31 हो D2 क्याल्कुलेटर कति आयो 27 आयो त्यसैले यो के छ सेफ छ भन्नुपर्छ भनेको म्याक्सिमम पुग्ने लिमिट भनेको 31 हो नि भनेपछि अहिले कति छ त एक्जिस्टिङ कति छ त भन्दा यो 120 लोड लगाउँदाखेरि कति छ त भन्दा 27 छ त्यसो हो भने त्यो बेलाको चाहिँ वाल थिकनेस निकाल्दिउ है त्यसो भने वाल थिकनेस निकाल सरी यहाँ निकाल्न छोडेको रहेछु मैले वाल थिकनेस निकाल्न तल यहाँनेरि कति आउँछ यहाँनेरि गर त वाल थिकनेस E equals to कति हुने भयो D2 minus D1 D1 minus D2 divided by 2 हैन लेख त के आउँछ D1 minus D2 divided by 2 कति आउँछ यो किन डिवाइडेड 2 भनेको दुईटैतिर छ नि त वाल थिकनेस त हैन दुईटैतिर छ D1 कति छ 50 दिएको छ D2 चाहिँ कति छ 27.456 divided 2 कति आउँछ यो 11.272 mm आयो हो यति नै के हो त भन्दा अहिलेको यदि यो 120 लोड लगाउँदाखेरि चाहिँ यसको वाल थिकनेस चाहिँ 11.272 गर्दा पुग्दो रहेछ ल सर हजुर यो मेगा पास्कललाई पास्कलमा लानु पर्ने हैन पास्कल भनेको कति भन त न्यूटन पर भयो सर न्यूटन पर मिटर स्क्वायर हो नि त एउटा कुरा के सम्झिनु भने मेगा पास्कल भनेको चाहिँ 10 टु द पावर 6 न्यूटन पर मिटर स्क्वायर हो एमएम मा लान पर्यो भने 1 मेगा पास्कल भनेको 1 न्यूटन पर एमएम स्क्वायर सँग बराबर छ मिटर स्क्वायर सँग होइन कि एमएम स्क्वायर सँग के कुरा बुझ्यो यस सर ल आजलाई